Welcome to new vlog. Keep watching it. Hi guys, welcome back to new vlog with another video. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बनाउँदै छु मेरो घरमा मटन। सो मेरो सिम्पल रेसिपी म हजुरहरुसँग शेयर गर्न गइरहेको छु। हेर्नुस्, मटनमा हाल्नुपर्ने मैले सबै इन्ग्रेडिएन्ट्सहरु रेडी पारिसके। गरम मसलाहरु, यी पेस्टहरु यताउता सबै म कसरी बनाउँछु हजुरलाई शेयर गर्छु। हेर्दै जानु है त। मैले यो मटन चाहिँ गाइज उसदेखि के भन्छ मार्केटदेखि ल्याएको हैन, दाइहरुले रुममै बनाउनु भएको। किनभने मार्केटदेखि ल्याएको मटनमा यस्तो स्किन पाउँदैन। मलाई चाहिँ स्किन भएको मन पर्छ। सो नेपालमा जस्तै गरेर लेट्स सी म मटन बनाउँछु। हेर्दै जानु है कसरी बनाउँछु, कस्तो हुन्छ। मिठो हुन्छ होला आई थिंक। म त्यतिको बनाउँदैन, मलाई त्यतिको आइडिया छैन। तर पनि म आज यति इन्ट्रेस्ट लाएर बनाइरहेको छु। अनि पछि हजुरहरूलाई रेसिपी शेयर पनि गर्छु भनेर है त। लेट्स सी गाइज, म के हाल्छु, कतिखेर हाल्छु, कसरी बनाउँछु। तर यसलाई चाहिँ मटन पक्कु पनि भन्दैन। मटन कि आई डोन्ट नो, नेम चाहिँ थाहा भएन। तर म यसरी बनाउँदैछु हेर्नु है गाइज। किप वाचिङ अनि प्लिज सब्सक्राइब गरिदिनु होला च्यानल। अनि सबैजनालाई धेरै माया, भिडियोहरू हेरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टको आशा गरेको छु है। किप वाचिङ। स्टार्टिङमा मैले लिए मेरो सानो कुकर। एन्ड देन यसमा स्टार्टिङमा मैले यहाँ चाहिँ प्याज हाल्छु। गाइज मैले चाहिँ प्याज यसरी हालेँ। किन भन्दा नर्मली मान्छेहरूले मटनमा प्याज अलिक धेरै हालेको म देख्छु। मलाई राम्रोसँग बनाउन मैले अहिलेसम्म राम्रोसँग बनाएको छैन। तर मैले पनि त्यही अनुसारले अरूको रेसिपी हेरेर नै मैले यहाँ बनाउन लागेको हो। प्याज यसरी हालेँ। अब यसमा म एड गर्छु मटन। मेरो सानो कुकरमा यसमा मैले एड गरेँ मटन। यसरी कुकर नै भरे क्या। मैले यसरी मटन हालेँ कुकरमा। अब यसमा म हाल्छु हरियो खोर्सानी एन्ड देन गार्लिक र उसको पेस्ट। गार्लिक एन्ड जिन्जर पेस्ट गाइज। यो चाहिँ मैले हालेँ यो तेजपत्ता। त्यसपछि मैले हालेँ यो 2-3 पिस लट्ठी हो कि यो। अनि त्यसपछि मैले हाफ यो के भन्छ अजवाइन हैन, ज्वानो हैन, व्हाट इज दिस नेम मलाई थाहा छैन। यो हालेँ। अनि पछि मैले यो एउटा हालेँ, यसको नाम मलाई थाहा छैन गाइज। अनि मैले यो हालेँ। यो आफ्नो अनुसार क्वान्टिटी अनुसार तपाईहरुले हाल्दा हुन्छ। मैले चाहिँ मेरो मटन अनुसारले हालेको। यसमा ज्वानो छ, धनिया छ, लौङ छ, तोरी छ, यो चाहिँ ब्ल्याक पेपर छ, अनि यो मेथी अनि जिरा यो सबै नै हाले गाइज मैले यसरी। पछि गाइज अब म यो दही हाल्छु। दही हाल्दा यस्तो देखियो सी। त्यसपछि मैले टमाटर हाल्छु। नर्मली मान्छेले टमाटर हाल्दैन, मैले चाहिँ टमाटर हल्का हालेँ। तर कस्तो देखियो हो, यो त भिन्नै पो देखियो त। अनि यो त मिठो हुँदैन क्या हो। तर गाइज लेट्स सी है कस्तो हुन्छ। त्यसपछि मैले तोरीको तेल हालेँ। तोरीको तेल चाहिँ अलि धेरै हाल्दो रहेछ सबैले। सो मैले नि अलि धेरै नै हालेँ। मेरो त कुकर फुल भयो, सायद राम्रो हुँदैन क्या हो। लेट्स चेक है गाइज। मैले यसमा बेसार र नुन पनि एड गरेँ। सायद मासु धेरै भयो, मेरो चाहिँ कुकर सानो भएको भएर। हेरौँ अब कस्तो हुन्छ यसलाई पकाउँदा। किनभने पाकिसकेपछि घट्छ अरे कि। अब 1-2 सिटी लाउने हो यसलाई। अब सिटी लगाएपछि फेरि त्यसपछि हाल्ने हो के भन्छ चिल्ली पाउडरहरू, गरम मसलाहरू त्यसपछि हाल्छु म। अहिले म यसलाई अब एकछिन 1-2 सिटी लाउँछु। 10 मिनटमा हाई फ्लेममा चलाउँछु है त गाइज।
गाइस मलाई चाहिँ थाहा छैन, मैले चाहिँ यहाँ पकाउँदैछु कस्तो हुन्छ। म चाहिँ एक्साइटेड छु सिटी गएपछि खोलेर हेर्नलाई। सिटी गएको छैन। सो गाइस लेट्स सी। हेर्नु आगो बालिरहेको छ धमधम। हेरौँ है त। ओइ कस्तो हुन्छ आई डोन्ट नो गाइस। अब खोलेर हेरौँ है त कस्तो भयो। म देखाउँछु है त। अब सिटी गएको 3 सिटी गएको छ। अब म खोलेर देखाउँछु है हजुरलाई कस्तो भएको छ भनेर। गाइस अब कस्तो भएछ हेर्नु है। उही किन यस्तो भएको। वाइ लाइक दिस। उही डढैया डढ्नु नबन्ने कसरी डढ्छ हो। उही गाइस पर्फेक्ट हुँदै रहेछ, पर्फेक्ट हुँदै रहेछ। यस्तो भइरहेछ हेर्नु है। अब यसमा मसलाहरू यताउता हालेर फेरि उ गर्नुपर्छ, फेरि पकाउनुपर्छ। गाइस यस्तो भयो मेरो चाहिँ हेर्नु है। यस्तो भएको पाक्दैछ, पकाउँछ है फेरि। अब यसमा मैले धनियाँ पाउडर, जिरा पाउडर अनि पछि गरम मसला हल्का हाल्छु है त। मैले यसमा एड गरेँ हल्दी अलिकति, अनि पछि धनियाँ पाउडर, जिरा पाउडर, मिक्स मसला थोरै, अनि हरियो रातो खोर्सानी के कश्मिरी चिल्ली है, चिल्ली पाउडर हालेँ। अब म चलाउँछु अनि फेरि पकाउँछु है त। 2-3 सिटी 2 सिटी अब फेरि मैले फेरि बसालेँ 10 मिनटको लागि। हेर्दै जाउँ है त कस्तो हुन्छ, कस्तो बन्छ मेरो मटन। आइम सो एक्साइटेड बट आई डोन्ट नो हाउ टु मेक। कस्तो हुन्छ जे जस्तो भए पनि म घप्लो घप्लो खाने हो होइन। यस्तो दुःख गरेर बनाइरहेको छु। अब म ओपन गर्छु है कस्तो भयो। वाउ टान रियल मटन त यहाँ उपलब्ध हुँदैछ। सी ओ अघि त कस्तो बिजोकै देखाइदियो म त। मेरो मटन बिग्रिन्छ है या भनेर। गाइस यस्तो हुँदैछ है अहिले चाहिँ। यसमा फेरि मैले मिक्स मसला एड गरेँ, अनि पछि त्यही अनुसारले यो अलिकति जिरा पाउडर एड गरेँ, अनि नमकहरू कम थियो, नमकहरू लेस थियो, त्यही अनुसार एड गरेँ। अब फेरि यसलाई अब म लो फ्लेममा 20 मिनट पकाउँछु गाइस। अब हेरौँ है त लास्ट फाइनल कस्तो हुन्छ। गाइस अब म खोल्दैछु यो फेरि कस्तो बनाएर। एउटा हातले मुस्किल छ हो भिडियो बनाउनु। ओइ यस दिस इज माई मटन। वाउ उही धुवाले यस्तो भन्यो गाइज। चलाउनै सकेको छैन एउटा हातले मोबाइल समाउँदै भएर। यस्तो भएको छ मटन गाइज। गाइज लुक एट माई मटन। कुकर पनि उता फन्डाङ फन्डाङ घुमिरहेछ। एउटा हातले मोबाइल चलाएर एउटा हातले मेरो कुकर कति फोहोर भएछ गाइज। मेरो मटन चाहिँ यस्तो भएको छ। अब यसमा तपाईँलाई कति चाहिन्छ आफ्नो अनुसारले झोल हल्का हालेर, अब गरम मसला सबै हालेर, अब एकछिन भन नि ओन्ली 5 मिनट पकाउने लो फ्लेममा, अनि मटन रेडी हुन्छ गाइज। एक्साइटेड हुनुहुन्छ कस्तो हुन्छ। मेरो कुकर कति फोहोर भएछ किन भन्दा यो सानो कुकर भएर चाहिँ यस्तो भएको छ मेरो मटन। हेर्नु है गाइज। अहिलेलाई चाहिँ मटन यस्तो भएको छ। अब यसमा मैले हल्का झोल हाल्छु किनभने भातसँग खानालाई झोल चाहिन्छ। मैले करी बनाउन लगाएको मटनको हल्का करी हाल्छु, अनि त्यसपछि यसमा गरम मसला हल्का कश्मिरी मिर्ची पाउडर हालेर 5 मिनट पकाउँछु, एन्ड देन मटन विल बी रेडी। सी वाउ अहिले आइरहेछ मटन जस्तो लुक्स आइरहेछ गाइज। डोन्ट वरी म मिठै बनाउँछु। एक्चुअली प्रब्लम के हो भन्दाखेरि मेरो क्यामेरा आफैले पक्रेको भएर मोबाइल एउटा हातले चलाएको भएर भिडियोहरू राम्रो छैन। तर पनि हेर्दिनँ है यस्तो भएको छ मटन। यसमा मैले हल्का के भन्छ गरम मसलाको धुलो अनि हल्का खुर्सानीको धुलो ल्याएँ। यसले दामी कलर ल्याउँछ मटनलाई। अब म यसलाई 5 मिनट पकाउँछु। झोल पनि एड गरेँ, पानी पनि एड गरेँ मैले किनभने हल्का झोल चाहिन्छ। सो गाइस 5 मिनट पकाउँछु, अनि पछि म तपाईँहरूलाई देखाउँछु मेरो मटन कस्तो बन्छ। हेर्दै जानु होला है त। यो मैले लास्टचोटि पकाउँदैछु। हेर्नु कुकर कस्तो कालो भएछ। अब यो म 5 मिनट लो फ्लेममा चलाउँछु, पकाउँछु। सो त्यसपछि हाम्रो मटन रेडी हुन्छ, अनि त्यसमा धनियाँ पत्ता हाल्छु, अनि ढान खानुपर्छ है गाइज। अब हेरौँ है कस्तो भयो मटन। वाउ हेर्नु त मेरो मटन।
ए We, you guys. Guys, हेर्नु मटन चाहिँ यस्तो भएको छ यहाँ हेर्नु ए अब म यसमा धनिया पत्ता एड गर्छु हेर्नु हरियो धनिया अनि म चलाउँछु यसरी वाउ लुक्स एमी परिश्रमको फल मिठै होला जस्तो छ है गाइस हेर्ने अब म मेरो मटन सर्भ गर्छु मेरो मटन गाइस अब म यसलाई फेरि हल्का धनिया पत्ता लगाउँछु अब खाने भातसँग हेर्नु गाइस लुक्स वाउ धेरै भइ चाहिँ यहाँ पनि छ यो चाहिँ मेरो फाइनल लुक छ गाइस मटनको हजुरहरु पनि आउनु होला खाने भए Thank you for watching. Please subscribe too. Explore Yui with Aram.